सबैजना साथीहरूलाई मेरो जयमसी फेरि पनि तपाईहरुको बीचमा म मौलिक शिक्षा लिएर पुनः उपस्थित भएको छु। मौलिक शिक्षामा तपाई हामीले प्रश्न उत्तर शैलीबाट परमेश्वरको वचनहरू सिक्दै आइरहेका छौं। यसकारण आज हामी प्रश्न नम्बर 22 मा के पहिलो मानिसको अपराधले सबै मानव जाति पतन भए भन्ने प्रश्नलाई आज परमेश्वरको वचन बाइबलबाट यसको उत्तरहरू हामी हेर्ने र बुझ्ने कोसिस गर्नेछौँ। सबभन्दा पहिला तपाईँ र मैले यो कुरा बुझौँ कि पहिलो मानिस को हो भन्ने कुरा। हामी परमेश्वरको वचन बाइबलबाट पढ्न सक्छौँ, पहिलो मानिस आदम जसलाई परमेश्वरले भूमिको माटोबाट सृष्टि गर्नुभयो र उहाँलाई जीवनको सास फुकिदिनुभयो र मानव जीवित प्राणी भयो भन्ने कुरा तपाईँ र मैले वचनको खण्डबाट पढ्न सक्छौँ। उहाँले सृष्टि गर्नुभएको मानिस परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको थियो, अत्यन्त असल थियो र अति असल गुणले परिपूर्ण भएको मानिसलाई परमेश्वरले बनाउनु भएको थियो। त्यसपछि परमेश्वरले मानिससँग करार बार्नुभएको कुरा हामी पाउँछौँ, जुन उत्पत्ति 2:15-16 पदमा यो वचनबाट हामी बुझ्ने कोसिस गर्नेछौँ। परमप्रभु परमेश्वरले मानिसलाई अदन बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फलहरू तैले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनकि जुन दिन तैले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। यहाँनिर परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिस जसलाई आदमको रूपमा हामी भन्ने गर्छौँ र त्यस मानिसलाई अदन बगैँचामा लगेर राख्नुभयो र त्यहाँ एउटा परमेश्वर र मानिसको बीचमा करार बार्नुभएको कुरा हामी पाउँछौँ। जुन करार के थियो भन्ने कुरामा असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु भन्ने एउटा करार परमेश्वरले मानिससँग बार्नुभएको थियो। त्यसपछि परमेश्वर र मानिसको बीचको सम्बन्धलाई अगाडि हामी हेर्दै गयौँ भने लेबी 5:17 पदमा तपाईँ र मैले पढ्यौँ भने कसैले परमप्रभुबाट मनाइ भएको कुनै कुरा गर्छ भने त्यो पाप हो भन्ने कुरा तपाईँ र मैले त्यो वचनको खण्डबाट यो बुझ्न सक्छौँ कि परमेश्वरले मानव जातिको निम्ति एउटा करार आज्ञा एउटा व्यवस्था दिनुभएको थियो। त्यो पहिलो मानिस आदमले त्यस कुरालाई भङ्ग गर्यो, आज्ञालाई पालन गर्न सकेन र त्यो करारमा वफादारी बन्न सकेन। यसै कारण तपाईँ र मैले वचनको खण्डहरूबाट पढ्न सक्छौँ कि हामी सबैले यो कुरा बुझ्न जरुरी छ कि पहिलो मानिसको अपराधले सबै मानव जाति पतन भए भन्ने कुरामा हामी यो पहिलो हाम्रो पिता आदमले जुन परमेश्वरसँग बाँडेको करारलाई भङ्ग गर्यो, त्यसकारण हामी सबैजनालाई यो कुरा वचनबाट स्पष्ट हुन्छ कि कसैले परमप्रभुबाट मनाइ भएको कुनै कुरा गर्छ भने त्यो पाप हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यसैकारण यसैया 43:27 पदमा हामीले पढ्यौँ भने हामी पढ्न सक्छौँ, पहिलोतिर पिताले पाप गर्यो र सबै मानिस प्रवक्ताहरू बागी भए भन्ने कुरा तपाईँ र मैले त्यो वचनको खण्डबाट यो बुझ्छौँ। हाम्रो पहिलो पिता आदम जसले परमेश्वरको आज्ञालाई भङ्ग गर्यो र हामी सबैको निम्ति परमेश्वरले वचनमा लेखेर दिनुभएको छ कि पहिलो तेरो पिताले पाप गर्यो र सबै मानिसहरू बागी भए भन्ने कुरा तपाईँ र मैले यो वचनबाट बुझ्न सक्छौँ। र अर्को कुरा तपाईँ र मैले हामी पढ्न सक्छौँ, रोमी 5:19 हामीले पढ्यौँ भने एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए भनेर हामी रोमी 5:19 पदमा यो वचन पढ्दा हामीलाई यो थाहा लाग्छ कि पहिलो हाम्रो पिता आदमले गरेको पापको कारण सबै मानिसहरू पापी बनाइए, जुन उनीहरूले परमेश्वरको वचनको आज्ञालाई अनाज्ञाकारी भएको कारण सबै मानिसहरू पापी भए भन्ने कुरा हामी स्पष्ट हुन्छौँ। त्यसै गरी रोमी 5:12 पढ्यौँ भने एकजना मानिसद्वारा संसारमा पाप आयो र पापले मृत्यु ल्यायो र मृत्यु सबै मानिसहरूमाथि फैलियो भनेर हामी यो
एकजना मानिसले द्वारा संसारमा पाप आयो र आज पापको ज्याला मृत्यु हामी सबैले भोगिरहेका छौँ भन्ने कुरा यो वचनहरूबाट सबै मानव जाति पतन भएको कुरा हामी थाहा पाउँछौँ र यस कुराबाट हामीलाई स्पष्ट हुन्छ। त्यसकारण रोमी 3:23 हामीले पढ्यौँ भने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर रोमी 3:23 हामी स्पष्ट हुन्छौँ सबै मानव जाति त्यो एकजना पहिलो मानिसद्वारा हामी पतन भएका छौँ। परमेश्वरले फेरि पनि त्यत्तिकै त्याग्नु भएन, हामीलाई छोड्नु भएन, तर हामी उहाँको वचनहरूमा हामी पढ्यौँ भने पहिला कोरिन्थी 15:22 हामीले पढ्यौँ भने पहिलो आदममा सबै मर्छन्, त्यसै गरी येशु ख्रिस्टमा सबै जीवित पारिनेछन् भनेर परमेश्वरको वचनबाट हामीलाई यो एउटा उपाय परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ। त्यसै कारण हामी सबैलाई ख्रिस्ट येशूमा एउटा जीवित आशा छ भन्ने कुरा हामी पढ्न हामी पाउँछौँ। त्यसै गरिकन रोमी 5:18 एउटै मानिसको अपराधले सबै मानिसहरूमा दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसहरूका निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ भनेर हामीले यहाँनिर वचनको खण्डबाट यो स्पष्ट हुन्छ कि पहिलो मानिस आदममा उसको अनाज्ञाकारिताले सबै मानिसहरू अपराधमा पतन भए, पापमा पतन भए, तर हाम्रो निम्ति एउटा येशू ख्रिस्ट जसले आज्ञाकारी भएर हाम्रो बीच हाम्रो लागि उहाँले धार्मिकता ल्याउनु भएको छ भन्ने कुरा हामी पाउँछौँ। यसकारण हामी सबैलाई येशू ख्रिस्टमा मानव जातिको जीवन छ र हामीले येशू ख्रिस्टमा उहाँको इच्छामा हामी बन्दै यो जीवनलाई हामी गुमाउनु हुँदैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ।